विजय एफएम 101.6 बदलिदो संसारको एउटा खबर, जनताको चासो र सरोकार, तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण प्रत्येक साताको शनिबार मध्याह 12:15 बजेदेखि 1 बजेसम्म सुने जितिन्छ विजय एफएम 101.6, रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट एकैसाथ। नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम दृष्टिकोणको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण प्रिय आफन्तमा प्राविधिक कक्षबाट बिन्दु श्रेष्ठसँगै अजय पौडेलको कार्यक्रम दृष्टिकोण तपाईँले नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मेगाहर्ज, त्यस्तै गरी इन्टरनेट अनलाइनको www.vijayfm.org.np सँगै हाम्रो पात्रमा गएर विजय एफएम सर्च गर्नुभयो भने त्यहाँनिरबाट र सँगै विजय एफएम 101.6 मेगाहर्जको अफिसियल फेसबुक पेज 101.6 विजय एफएम सर्च गर्नुभयो भने त्यहाँनिरबाट विजय एफएम 101.6 मेगाहर्जको पेज भेट्नुहुनेछ र त्यो पेजलाई लाइक गर्नुभयो भने त्यहाँनिरबाट सँगै रेडियो पर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट पनि प्रत्येक शनिबार मध्याह 12:15 बजेपछि एकैसाथ सुन्दै आउनु भएको छ। कार्यक्रम दृष्टिकोणमा रहेर हामी प्रत्येक साता एउटा समसामयिक विषयवस्तुमा रहेर एउटा जनताको चासो र गुनासोसँग सम्बन्धित रहेर कार्यक्रमलाई सुन्ने गर्छौं र सोहीको निरन्तरतामा आज पनि हामी उपस्थित भइसकेका छौं। कार्यक्रम दृष्टिकोणलाई एउटा जनताको चासो गुनासोसँग सम्बन्धित रहेर हामीले उत्पादन गर्दै आइरहेका छौं। आज पनि यो हप्ता विभिन्न विषयहरू चासो र चर्चामा रहे। यद्यपि कोरोना भाइरसको दोस्रो लहर देशभरि उच्च बिन्दुमा अगाडि बढिरहेको छ, उच्च गतिमा अगाडि बढिरहँदा चितवन लगायतका देशका धेरै ठाउँहरू निषेधाज्ञा भइरहेका छन्। काठमाडौँ उपत्यका निषेधाज्ञामा छ, लगायतका देशका विभिन्न ठाउँहरूमा निषेधाज्ञा जारी रहेको छ र यही निषेधाज्ञाको बेलामा नै आज अन्तर्राष्ट्रिय श्रमिक दिवस परेको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस परिरहँदा, अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा देशमा निषेधाज्ञाले वास्तविक मजदुरहरूलाई निकै समस्या पारिरहेको छ। तसर्थ आज हामी यही विषयको सेरोफेरोमा रहेर तपाईहरूका विचार बुझ्ने कोसिस गरेका छौं। तपाईँ पनि आफ्ना विचार प्रत्यक्ष रूपमा राख्न चाहनुहुन्छ भने 078 50 14 06 यो बाटो खुल्ला गरेका छौं, आउन सक्नुहुनेछ। यो आग्रह, यो अनुरोध गर्छु। सुरुवातमा नै कोही प्रिय आफन्त हुनुहुन्छ भन्ने जानकारी मैले प्राप्त गरेको छु, उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर नमस्कार। कोही प्रिय आफन्त हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्दै थियौँ, यद्यपि टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। फेरि कोही आफन्त आउनु भएको छ, बिन्दुजी प्राविधिक कक्षमा कुराकानी गर्दै हुनुहुन्छ, उहाँलाई हामी पुनः स्वागत गर्नेछौँ। र विशेष गरी आज हामीले कोरोनाको दोस्रो लहरको जोखिम बढिरहँदा श्रमिकहरूप्रति राजनीतिक दल, श्रमिक संघ संगठन लगायतका व्यक्तित्वहरू अथवा निकायहरूको भूमिकाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, यो विषयमा रहेर हामी तपाईहरूका कुराकानी, तपाईहरूका कमेन्ट बुझ्ने कोसिस गरेका छौं। आउन सक्नुहुनेछ 078 50 14 06 खुल्ला गरेका छौं। कोही हुनुहुन्छ यति बेला भन्ने जानकारी प्राप्त गरेको छु। हजुर नमस्कार। हजुर नमस्ते। कसलाई नमस्कार गर्दैछु मैले यति बेला? बालकृष्ण आचार्यजी। बालकृष्ण आचार्य अथवा कृष्ण आचार्यजी है? हजुर। अनि आराम हुनुहुन्छ कृष्णजी? एकदम ठिक छु अजयजी। अनि तपाईँ आराम हुनुहुन्छ? ठिक छौं। यहाँ स्वदेशमा आउनु भएको छ भन्ने मैले जानकारी सामाजिक सञ्जालबाट प्राप्त गरेको छु। म सही बोल्दैछु है? हजुर एकदम सही अजयजी। पक्कै पनि विदेशमा हुँदा पनि कार्यक्रम दृष्टिकोणको नियमित श्रोता, विजय एफएम 101.6 मेगाहर्ज नियमित सुन्नुहुने प्रिय आफन्त आज स्वदेशमा आएर कार्यक्रम दृष्टिकोणमा प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा आउनुहुन्छ। हजुर। मेरो नाम बालकृष्ण आचार्य भए तापनि गाउँघरमा मलाई विजय आचार्य भनेर सबैजनाले चिन्नुहुन्छ र मेरै नामसँग जोडिएको यो विजय एफएम मैले आफ्नो समय मिले अनुसार स्वदेशमा विदेशमा हुँदाखेरि मैले निरन्तर रूपमा अरू कार्यक्रम पनि हेरिरहन्थेँ र कार्यक्रम दृष्टिकोणलाई पनि मैले
कुनै पनि समयमा छुटाउन चाहन्थिनँ। पक्कै पनि त्यो विषयमा हामी जानकारी छौँ। यहाँहरूको सल्लाह सुझाव अनुसार हामी कार्यक्रम दृष्टिकोणलाई अगाडि बढाइरहेका छौँ। धेरै खुसी छौँ, धेरै आभारी छौँ कृष्णजी है। अनि आजको विषयवस्तुको बारेमा पक्कै पनि यहाँलाई जानकारी छ। हजुर नै, सर्वप्रथम त आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, सम्पूर्ण श्रमिकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले विश्वमा फैलिएको यो कोरोना महामारी हुँदै गर्दा धेरै श्रमिकहरूलाई मार परेको छ। देशले पनि एकदम अहिले निषेधाज्ञा चाहिँ सुरु गरेको छ धेरै ठाउँमा भने, केही ठाउँमा केही खुल्ला छँदैछ। हजुर हजुर। र म सर्वप्रथम के भन्न चाहन्छु भने यो विश्वमा फैलिएको कोरोना भाइरस छिटोभन्दा छिटो चाहिँ हराएर जाउन्, पशुपतिनाथले चाहिँ यसलाई एकदम नेपालमै अन्त्य होस् भन्न चाहन्छु र विश्वमै अन्त्य होस् भन्न चाहन्छु। अहिले यो कोरोनाको कारणले धेरै भन्दा धेरै व्यक्तिहरूलाई निकै कष्टकर बनाएको छ र हरेक व्यक्तिलाई अहिले चाहिँ इन्डियामा हामीले हेर्न सक्छौँ, विश्वमै हेर्न सक्छौँ, नेपालमा पनि दिन प्रतिदिन यो फैलिएर गइरहेको छ। यसले गर्दाखेरि हाम्रो देशमा सुरक्षाको हिसाबले पनि केही बलियो गराउनै पर्छ। सरकारी निकायबाट होस् या आफै पनि सुरक्षित भएर अगाडि बढ्नु नै पर्छ यो कोरोना भाइरसको कारणले। र अहिलेको सबभन्दा एकदम कष्टकर जीवन भनेको हाम्रो श्रमिकहरूलाई प्रत्यक्ष रूपमा असर परिरहेको छ। एक दिन श्रम गरेर आफ्नो जीविकोपार्जन गर्ने यो श्रमहरूलाई चाहिँ अब यसरी लकडाउन हुँदाखेरि कतै पनि जान नपाउँदाखेरि चाहिँ तपाईँको यो खाना बस्नको लागि धेरै समस्या परेको प्रत्यक्ष रूपमा हामीले देख्न सक्छौँ। र पहिलो लकडाउनले पनि यसको चाहिँ कष्ट देखाइदिइसकेको अवस्था छ। यसको लागि सरकारले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने कामहरूलाई चाहिँ केही नगरेको हो कि भन्ने मलाई लाग्दछ। र अहिले यो तपाईँको हस्पिटलहरूमा पनि सर्वसाधारण यो श्रमिकहरूलाई गयो भने पनि बेड छैन भन्ने हस्पिटल प्रशासनले तपाईँहरू हामीमा समाचार पनि आइपुगेको नै छ। यसले गर्दाखेरि अहिलेको अवस्थामा श्रमिकहरूलाई नै एकदम धेरै नै दुःख नै भइरहेको छ। यसको लागि नेपाल सरकारले पनि केही पहल गरोस् भन्न चाहन्छु र आफ्नो स्तरबाट हरेक व्यक्ति आफू पनि बस्ने र आफ्नो साथीहरूलाई पनि यसले केही असर नगरोस् भनेर चाहिँ आफू पनि सुरक्षित हुने सबैजनाले चाहिँ सावधान अपाउनु नै पर्छ। हजुर, हामी सावधानी भएर अगाडि बढ्यौँ भने सरकारलाई पनि केही जनचेतना फैलाउन सजिलो हुन्छ होइन। अब आफू पनि नगर्ने, अरूलाई गर्न पनि नदिने यो व्यवहार चाहिँ नगरौँ कसैले पनि। श्रमिकहरूको यो अवस्थालाई चाहिँ अहिलेको यो मान्छे रोगले भन्दा पनि भोकले कोही पनि मर्न नपरोस् भन्न चाहन्छु होइन। हजुर हजुर। श्रमिकको हितको लागि सरकारले केही न केही पहल गरोस् र स्थानीय सरकारले पनि यसलाई केही तपाईँको राहतको नाममा कुहिएको चामलहरू कुहिएको दालहरू चाहिँ बेचेर घुस कसैले पनि नखाउन् र श्रमिकहरूले चाहिँ न्याय पाउन् र श्रमिकहरूलाई चाहिँ कतै पनि भोगले मरेको बाटोमा हिँड्ने व्यक्ति होस् कसैले पनि मानवताको हिसाबले पनि दुःख कष्ट नपरोस् भन्दै श्रमिकहरूको लागि फेरि श्रमिक दिवसको चाहिँ शुभकामना भन्दै मेरो आफ्नो यति नै शब्द राखेँ अझै। हुन्छ, धेरै धन्यवाद छ कृष्णजी, कार्यक्रमको नियमित श्रोता हुनुहुन्छ। पनि धेरै धेरै धन्यवाद छ अजयजी। विजयक्षणमा चाहिँ आज आफ्नो केही शब्द भनाइहरू राख्न पाउँदा म विजयक्षण परिवार लगायत तपाईँलाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु है त अजयजी। हुन्छ, अहिले छुट्यौँ है त कृष्णजी। हजुर हजुर, धन्यवाद अजयजी। हस्, नमस्कार। कृष्णजी आउनु भएको थियो, कृष्ण आचार्य चितवनबाट। कार्यक्रम दृष्टिकोणको नियमित श्रोता हुनुहुन्छ, विदेशमा हुनुहुन्थ्यो, यति बेला स्वदेशमा आउनु भएको छ र उहाँसँग धेरै कुराकानी गऱ्यौँ। र तपाईँ पनि आउन सक्नुहुनेछ 07855141406 यो बाटो खुला गरेका छौँ। फेसबुक लाइभ गरिरहेका छौँ, त्यहाँनिर धेरैजना साथीहरू जोडिनु भएको छ। यद्यपि साथीहरूको नाम साथीहरूका कमेन्ट लिनुभन्दा अगाडि म आजको यो श्रमिक दिवसको विषयमा थोरै यहाँलाई जानकारी गराउँछु। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे तारिकको दिन विश्वका अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनको उत्सवको रूपमा पनि मनाइने गरिन्छ र विशेष गरी आजको दिन 80 भन्दा बढी राष्ट्रहरूमा आधिकारिक रूपमा सार्वजनिक बिदा हुन्छ भने कतिपय राष्ट्रहरूमा सामान्य रूपमा पनि आजको दिनलाई मनाउने गरिन्छ। सँगै विश्वका धेरै राष्ट्रहरूमा यही दिनलाई आधिकारिक मजदुर दिवसको रूपमा मनाइन्छ भने केही राष्ट्रहरूमा यस दिन वसन्त ऋतुको पर्व मे दिवसको रूपमा पनि मनाइने गरिन्छ। त्यस्तै अमेरिका लगायतका केही राष्ट्रहरूमा मजदुर दिवस अलग्गै दिनमा पनि मनाउने गरिन्छ। विशेष गरी आज 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै गर्दा औपचारिक कार्यक्रमहरू पनि आज गरिँदै छैनन्।
देशमा नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण बढिरहेका कारणले आज 132औं श्रमिक दिवस मनाइरहँदा श्रमिक दिवस प्रभावित बनेको छ। कोरोनाको संक्रमण फैलिने सम्भावना रहेको भन्दै काठमाडौँ उपत्यका सहितका धेरै जिल्लाहरू अथवा केही जिल्लाहरूमा निषेधाज्ञा जारी भएको छ र निषेधाज्ञा जारी भएसँगै यस वर्षको श्रमिक दिवसको अवसरमा नेपालमा क्रियाशील ट्रेड युनियनहरूले कुनै पनि औपचारिक रूपमा कार्यक्रमहरू राखेका छैनन्। र आज हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै गर्दा आज हामीले यो विषय उठाउने गर्दै गर्दा वास्तविक रूपमा दोस्रो भेरिएन्ट सहितको कोरोना भाइरस नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसले वास्तविक मजदुरहरू वास्तविक श्रमिकहरूलाई कति असर परेको छ, त्यसकारणले पनि ती मजदुरहरूको विषयमा सरकार सम्बन्धित निकाय लगायतका जो जिम्मेवार निकायहरू छन् उनीहरू कतिको सचेत छन्, कतिको जिम्मेवार रहेको तपाईहरूले पाउनु भएको छ भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर तपाईहरूका विचार बुझ्ने कोसिस गरेका छौं। र यही सन्दर्भमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले उन्नत मानव जीवनका लागि श्रम र विद्रोह श्रम वर्गको बाध्यता र अधिकार भएको जनाएको छ। विज्ञप्ति मार्फत यो विषयमा पनि जानकारी गराइएको छ। तपाईहरूलाई यो विषयमा पनि थोरै जानकारी गराएँ। र निषेधाज्ञाका कारणले देशका 50% भन्दा बढी उद्योग कल कारखानाहरूको उत्पादन प्रभावित बनेको छ र उत्पादन प्रभावित बनिरहँदा त्यसको प्रत्यक्ष मार वास्तविक रूपमा श्रमिकहरूले मजदुरहरूले भोग्नु परेको छ। लघु घरेलु तथा साना उद्योगहरू पलायनको अवस्थामा पुगेको बताइएको छ। त्यसकारणले पनि आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा सन् 1886 मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा आज मजदुर दिवस मनाइँदैछ। र यही सन्दर्भमा आज जति मजदुरहरू काठमाडौँबाट आफ्नो घर गाउँमा फर्किएका छन् उनीहरू फर्किँदै गर्दा केही समय अगाडि देशको राजनीति उत्कर्षमा पुगिरहँदा देशको संसद विघटन भएर आन्दोलनका आँधी बिहोरी ल्याउँछौं राजनीतिक दलहरूले भनिरहँदा त्यति बेलाका परिदृश्यहरू यति बेला सामाजिक सञ्जालहरूमा छरपष्ट भएका छन्। एउटा सामाजिक सञ्जालमा प्राप्त गरिएको एउटा पत्रिकाले उल्लेख गरेको बोल्ने तस्बिर भनेर कभर स्टोरीमा लेख्दै गर्दा पनि हिजो प्रधानमन्त्रीका भाषणहरू सुनाउनका लागि एसी भएको बसमा मान्छेहरू काठमाडौँ ओसारिएका थिए। सँगै सरकार विरोधी आन्दोलनमा उत्रिएका राजनीतिक दलहरूका भाषणहरू सुनाउन पनि जिल्लाबाट नाइट बसहरू रिजर्भ गरेर काठमाडौँमा बसका ताती लागेका थिए। यद्यपि आज कोरोना भाइरसको महामारी देशमा छाइरहेको छ। कोरोना महामारीले देशका जनताहरू आक्रान्त बनिरहँदा नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसले देशवासीहरूलाई आक्रान्त पारिरहँदा काठमाडौँका जनताहरू जो काठमाडौँमा श्रम गर्न पुगेका थिए, जो काठमाडौँमा केही उच्च शिक्षा लिन पुगेका थिए, आफ्नो दैनिक जीवनयापन सञ्चालन गर्न काठमाडौँमा पुगेका थिए, तर आज ती जनताहरू काठमाडौँको राजमार्गबाट लखेटिएका छन्। साँच्चै यी यस्ता विषयमा राजनीतिक दलहरू कहिले जिम्मेवार बन्ने? आफ्ना राजनीतिक स्वार्थहरू पूरा गर्नका लागि मात्रै राजनीतिक दलहरूले जनतालाई कहिलेसम्म प्रयोग गर्ने, मजदुरहरूलाई कहिलेसम्म प्रयोग गर्ने? यो निकै महत्त्वपूर्ण र निकै जटिल प्रश्न पनि हो। यसप्रति राजनीतिक दलहरू साँच्चै जिम्मेवार जहिलेसम्म बन्न सक्दैनन् तहिलेसम्म देशको भविष्य, देशका मजदुरहरूको भविष्य अझै अन्धकारमा लखेटिन सक्छ। त्यसकारणले पनि हामी आग्रह गर्छौं जो मजदुरहरूको पक्षमा काम गर्छौं भन्ने राजनीतिक दलहरू, विभिन्न पेशागत संघ संगठनहरू, तपाईहरूले साँच्चै एक दिन मात्रै आज मजदुर दिवस मनाइरहँदा फेसबुकका भित्ताहरूमा मजदुरहरूलाई शुभकामना, मजदुरहरूलाई सम्झेर शुभकामना दिँदैमा ती मजदुरहरूका साँच्चै दुःखका दिनहरू सकिँदैनन्। त्यसकारणले ती मजदुरहरूको वास्तविक जीवनमा परिवर्तन ल्याउनका लागि तपाईहरूको निकै नै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारणले हामी आग्रह गर्छौं तपाईहरू अलिकति जिम्मेवार बनेर देशमा रहेका ती मजदुरहरूको पक्षमा काम गरिदिनु भयो भने साँच्चै नै मजदुरहरूलाई थोरै भए पनि केही राहत हुन सक्छ। अझ अहिलेको यो कोरोना भाइरसको महामारी चलिरहेको सन्दर्भमा दोस्रो चरणको अथवा नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमण देशभरमा फैलिरहँदा त्यस विषयमा राजनीतिक दलहरू अझ जिम्मेवार बन्न सक्ने हो भने कति राम्रो हुन्छ होला। त्यसकारणले पनि हामी सबैजनालाई यो आग्रह गर्छौं
फेसबुक लाइभमा केही साथीहरू जोडिनु भएको छ। विजय लामिछानेजीले सुन्दै हुनुहुन्छ, नमस्कार अजयजी भन्दै हुनुहुन्छ, धेरै धन्यवाद छ विजयजी, नमस्कार छ। त्यस्तै गरी तिलक शर्मा पौडेलजीले सुन्दै हुनुहुन्छ, नमस्कार छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ सरलाई पनि नमस्कार छ। कृष्ण आचार्यजीले कमेन्टमा लेख्नु भएको छ, आज विजय एफएममा आफ्नो भनाइ यसरी राख्दै, आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, कोरोनाको दोस्रो लहरको जोखिम बढिरहँदा श्रमिकहरूप्रति राजनीतिक दल, श्रमिक संघ संगठन लगायतको भूमिका प्रति तपाईँको भूमिका के छ अथवा तपाईँको दृष्टिकोण के छ, राजनीतिक दलहरूले गरिरहेको भूमिकाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने विषयमा आफ्नो विचार राख्न पाउँदा धेरै खुसी लागेको छ, धेरै धन्यवाद छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ कृष्णजीलाई। र खड्का पामी आलेजीले पनि कार्यक्रम सुन्दै हुनुहुन्छ, धेरै धन्यवाद छ यहाँलाई पनि। र अघि हामी फेसबुक लाइभ गरिरहँदा अन्य साथीहरूका कमेन्ट पनि प्राप्त गरेका छौँ। ती सबैजना साथीहरूको कमेन्टलाई हामी विस्तारै लिनेछौँ। तपाईँ 078501406 यो बाटो पनि खुला गरेका छौँ। तपाईँ यो बाटो भएर आउनुभयो भने प्रत्यक्ष रूपमा तपाईँहरूका विचार पनि राख्न सक्नुहुनेछ। कार्यक्रम दृष्टिकोणलाई हामी देशभरमा रहेका 3वटा प्रदेशका 3वटा रेडियो स्टेटबाट यति बेला एकैसाथ प्रसारण गरिरहेका छौँ। आज हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा, अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै गर्दा श्रमिकहरूको पक्षमा काम गर्छौँ भन्ने राजनीतिक दलहरू, श्रमिक संघ संगठन लगायतहरूको भूमिकाप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? के साँच्चै देशका मजदुरहरूको जीवन हिजो र आजमा कतिको परिवर्तन भएको छ? तपाईँको विचार के छ भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर तपाईँका विचार बुझिरहेका छौँ। तपाईँ सबैजनाका कमेन्टहरूलाई हामी विस्तारै लिनेछौँ। त्यसभन्दा अगाडि एकैछिन व्यापारिक विश्रामतर्फ लाग्छौँ, त्यसपछि तपाईँका कमेन्ट, तपाईँका फोन कल लिएर फेरि आउनेछौँ। नेपाल टेलिकमको 4G भिडियो कल गर्दा नो बोर्जी, नेपाल टेलिकमको 4G सबैको यो विश्वास हो नि, नेपाल टेलिकमको 4G। गेम खेल्दा नि टेन्सन नो जी, नेपाल टेलिकमको 4G आफ्नो भन्ने आफ्नै हो जी, नेपाल टेलिकमको 4G। नेपाल टेलिकम राष्ट्रको सञ्चार। कोरोना भाइरसको संक्रमणबाट बस्न साबुन पानीले नियमित रूपमा हात धुनुहोस्। सामुदायिक रेडियो विजय एफएम 101.6 द्वारा जनहितमा जारी सन्देश। ओइ केटा, त्यो पल्ला घरको विनोदको भाइ छ नि, त्यो त न केटा न केटी हो रे नि त। हेर्नु कस्तो छ, बोल्न पनि कस्तो गरी बोल्छ यार। त्यस्तो गरी कसैलाई बिल्ला गर्नुहुन्न कि यार। त्यसमा त्यो विनोदको भाइको के दोष भन् त? ऊ पनि यही समाजको एउटा व्यक्ति हो, उसका पनि मौलिक अधिकार त हाम्रा जस्तै त हुन् नि यार। ठिक भनिस् यार हरि, यस्ता व्यक्तिहरूलाई त हाम्रो सहयोग र सद्भावको खाँचो पो छ। हजुर, लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूलाई हेलाको दृष्टिकोणले नहेरौं, उनीहरूप्रति पनि समान भाव कायम गरौं। नेपाल सरकार सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशद्वारा जनहितमा जारी सन्देश। सम्पूर्ण रोगको आयुर्वेदिक उपचार कहाँ? दुर्गा आयुर्वेद औषधालय पोखरा बस पार्क नारायणगढमा। हजुर, हरेक दिन पाइल्स, ग्यास्ट्रिक, कब्जियत, फिस्टुला, पिनास, रुगाखोकी, दम, पत्थरी, जन्डिस, हेपाटाइटिस, नसा, छाला, हाड जोर्नी, दुबी, चायापतो, डन्डीफोरका साथै स्त्री प्रसुति, यौन तथा छाला रोगको प्रभावकारी उपचार गरिन्छ। साथै प्रत्येक शनिबारका सन्जुबाट आउने वरिष्ठ आयुर्वेदिक डाक्टरद्वारा बिरामी जाँच गरिन्छ। सम्पर्क दुर्गा आयुर्वेद औषधालय पोखरा बस पार्क नारायणगढ। फोन 056522670 र 6917727।
घरेलु तथा साना उद्योग कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वको उत्पादक वर्गहरूमा अनुरोध। सम्बन्धित निकायमा दर्ता गरी अनुमति लिएर मात्र कुनै पनि व्यापारिक कारोबारहरू सुरुवात गरौं। गुणस्तरीय वस्तु तथा सेवाको उत्पादन गर्ने, आफूले उत्पादन गरेको वस्तु त्रुटिपूर्ण उत्पादन भई त्यस्तो वस्तु बजारमा रहेको कुरा जानकारी आएमा त्यस्तो वस्तु संकलन गरी नष्ट गर्ने, वस्तुको लेभल निर्धारण गर्ने, आफूले उत्पादन गर्ने वस्तुको उपयुक्त प्याकेजिङ गरौं। उत्पादनको प्याकेजिङमा वस्तुको उत्पादकको नाम, उत्पादन मिति, प्रयोग गर्न सकिने अन्तिम मिति, मिश्रण गरिएका पदार्थको तौल, अधिकतम खुद्रा मूल्य तथा कानूनले तोकेका अन्य विषयहरू प्रष्ट देखिने गरी लेबलिङ गरौं। वस्तु वा सेवाको उत्पादनका कारण उपभोक्तालाई कुनै किसिमको क्षति भएमा सोको मुनासिब क्षतिपूर्ति दिने, वस्तु वा सेवाको गलत वा भ्रामक विज्ञापन वा प्रचार प्रसार नगर्ने, कुनै विक्रेताले आफ्नो उत्पादनको प्रयोग गर्न सकिने म्यादभित्र बिक्री गर्न नसकेका उत्पादनहरू फिर्ता लिई नयाँ उत्पादनले प्रतिस्थापन गर्ने पद्धति बसालौं। अनुरोधक घरेलु तथा साना उद्योग कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्व। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो सुरक्षाको आभास हो लक्ष्मी, विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी। ए बाबु नानी हल्ला नगर त अटो रिक्साले के भन्दै हिँडेछ? सुन त एकछिन सुन त। गैंडाकोटको मध्य भागमा अवस्थित गैंडाकोट एग्रोमार्ट बजार भित्र मिलिजुली स्वास्थ्य सेवा क्लिनिकमा विशेषज्ञ डाक्टरहरूको सेवा सहित सञ्चालनमा आएको सबैमा सहर्ष जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू मुटुपेट छाती तथा थाइराइड रोग विशेषज्ञ सेवा, बाल रोग विशेषज्ञ सेवा, स्त्री तथा प्रसूति रोग विशेषज्ञ सेवा, हाड जोड्नी तथा नशा रोग विशेषज्ञ सेवा, प्याथोलोजी सेवा र फार्मेसी सेवा, आकस्मिक सेवा र दाँत रोग सम्बन्धी विशेषज्ञ सेवा। सम्पर्क 078501395 गैंडाकोट 4 एग्रोमार्ट बजार नवलपुर। विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 संक्रमणले गर्दा हामीले आर्थिक, सामाजिक र व्यावसायिक क्षति बेहोर्नु पर्यो। महामारीले पुर्याएको क्षति र दुःखलाई सम्झेर मात्र अब हाम्रो जीवन चल्दैन। यस्तो असामान्य अवस्थाबाट हामी बिस्तारै सामान्य अवस्थातर्फ जाँदैछौँ। अब हामीले हाम्रो पेशा, व्यवसाय र दैनिक कामलाई सावधानीपूर्वक निरन्तरता दियौं। आपसी सहयोग, सद्भाव र सहकार्यको संस्कृतिलाई प्रवर्धन गरौं। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट जोगिन भौतिक दूरी कायम राखौं, मास्क लगाऊ र साबुन पानीले हात धुऔं। नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय। मनको यो फुलबारी मिठो मिठो बोली छ, विजय छ रेडियो। एकैछिनको व्यापारिक विश्रामपछि फेरि पनि उपस्थित भइसकेका छौं। तपाईले भर्खर मात्रै रेडियो सेट ट्युन अन गर्नु भएको छ भने कार्यक्रम दृष्टिकोण सुन्दै हुनुहुन्छ। सामुदायिक रेडियो बिजेएफएम 101.6 मेगाहर्ज इन्टरनेट अनलाइन र फेसबुक पेजबाट, सँगै हाम्रो पात्रबाट, अनि रेडियो पूर्व एफएम 102.6 मेगाहर्ज र रेडियो कञ्चन 95.8 मेगाहर्जबाट कार्यक्रम दृष्टिकोण तपाईहरूले सुन्दै हुनुहुन्छ। हामी यति बेला विज्ञापन पछाडिको खण्डमा छौं। केही साथीहरूका कमेन्टहरू प्राप्त गरेको छु। त्यो सबैजना साथीहरूको कमेन्टलाई लेख्नुपर्ने हुन्छ। तपाईँ 078501406 त्योबाट भएर पनि आउन सक्नुहुनेछ। आज हामीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा साँच्चै श्रमिकहरूको पक्षमा राजनैतिक दलहरू, श्रमिक संघ संगठनहरूले काम गरिरहेका छन् अथवा उनीहरूले गरेको कामप्रति तपाईँहरूको भूमिका अथवा तपाईँहरूको दृष्टिकोण के छ, यो विषयमा रहेर तपाईहरूका विचार बुझ्ने कोसिस गरेका छौं। फेसबुक लाइभमा छौं। फेसबुक लाइभमा पनि साथीहरूका कमेन्ट प्राप्त गरेको छु। खड्का पामी आलेजीले नमस्कार भन्नुभएको छ, धेरै धन्यवाद छ। आकाश बुढा छेत्रीजीले नमस्ते भन्नु हुनुहुन्छ, धेरै धन्यवाद छ, सरलाई नमस्कार छ। त्यस्तै गरी चालिसे सरोजजीको कमेन्ट प्राप्त गरेको छु। उहाँले लेख्नु भएको छ, मजदुरलाई कुनै पनि तरिकाबाट सम्बोधन हुन सकेको छैन, मात्र मजदुरको पसिनाको प्रत्यक्ष फाइदा लुटिएको छ। कुनै पनि राजनीतिक दलहरूले
प्रायोरिटीमा राखेर सम्बोधन गर्न सकेको छैनन्। तपाईहरू जस्तो पत्रकार अनि मिडियाले यो मुद्दालाई प्रायोरिटीमा राखेर झकझकाउनु जरुरी छ। जय मजदुर दिवस भन्नुभएको छ। धेरै धन्यवाद छ यहाँको कमेन्टको लागि। तपाईँ पनि 078501406 यो बाटो खुला गरेका छौँ, आउन सक्नुहुनेछ। तपाईँहरूका कमेन्टहरू हामीलाई राख्न सक्नुहुनेछ अथवा प्रत्यक्ष रूपमा टेलिफोन लाइनमा आएर पनि तपाईँहरूका विचार पनि हामीले लिनेछौँ। त्यस कारणले पनि तपाईँहरू जुन माध्यम सजिलो लाग्छ त्यही माध्यमबाट आउन सक्नुहुनेछ। हामी आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम, यो अवधारणाको अनुसार मजदुर दिवस श्रमिकहरूको सम्बोधन गर्नका लागि, श्रमिकहरूलाई सम्झनका लागि, सम्झना स्वरूप आज प्रत्येक वर्षको मे 1 तारिकको दिन अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै आइएको छ। त्यस कारणले पनि आज हामीले मजदुर दिवसको सन्दर्भमा रहेर यो विषय उठान गरेका छौँ। तपाईँहरूका विचार बुझ्ने कोसिस गरिरहेका छौँ। माधव जेले कमेन्टमा लेख्नु भएको छ, मजदुरलाई मजबुर होइन मजबुत हुने वातावरण मिलोस्, मजदुर दिवसको शुभकामना भनेर कमेन्ट गर्नु भएको छ। धेरै धन्यवाद छ। त्यस्तै गरी 40 सरोजजीको कमेन्टलाई मैले लेखिसकेको छु। विवेक बाबुजीको कमेन्टलाई प्राप्त गरेको छु। उहाँको कमेन्टलाई लेख्छु यति बेला, आज सर्वहाराको रगत पसिना चुसेर उनीहरूको हक हितको संरक्षण र उत्थान गर्ने भनेर सत्ता र शक्तिको सेरोफेरोमा पुगेर सर्वहारालाई उठ्न नदिइकन उनीहरूकै नाममा सधैँ राजनीति गर्ने सर्वहाराका नेताले भुइँ मान्छे र मजदुरहरूलाई सम्झने र फेरि खोक्रो आश्वासन फ्याँक्ने दिन भन्नुभएको छ। साँच्चै यस्ता असन्तुष्ट आउने किसिमका कामहरू राजनीतिक दलहरूले नगर्ने र राजनीतिक दलहरूप्रति अझ विश्वास पैदा हुने किसिमका कामहरू गर्न सक्ने भने कति राम्रो हुन्थ्यो होला। त्यस कारणले पनि आज हामीले मजदुर दिवस मनाइरहँदा केवल उत्पादनका औजार मात्रै श्रमिकहरूलाई सम्झिने परिपाटी जबसम्म अन्त्य हुँदैन तबसम्म साँच्चै मजदुर दिवस मनाउनुको अर्थ रहँदैन। मजदुरहरू समृद्धिका स्रोत पनि हुन्। त्यस कारणले पनि मजदुर दिवस मनाइरहँदा त्यसतर्फ पनि राजनीतिक दलहरूले ध्यान दिनुपर्ने जरुरी रहेको छ। विशेष गरी 19औं शताब्दीको औद्योगिकरणको युगमा युरोपमा उद्योगपतिहरूले दैनिक 15 घण्टासम्म न्यून पारिश्रमिकमा श्रम शोषण गरिरहेको काली लाग्दो परिस्थितिका बीच त्यहाँको मजदुरहरूले 1 मे 1886 का दिन त्यसका विरुद्ध समानता, उपयुक्त श्रम ज्याला सँगै उचित विधा सुविधा र श्रम वातावरणका लागि एकीकृत हुने उद्घोष गरे र त्यहाँका मजदुरहरूले 1 मे 1886 का लाई एउटा 1 मेलाई एउटा श्रमिक दिवसको रूपमा मनाउने काम गरे र 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको 1 दिवसीय समय विभाजनको माग पनि गरे र अमेरिकाको शिकागोमा यही माग सहितको मजदुरहरूको शान्तिपूर्ण प्रदर्शनकारीहरूमाथि गोली चलाउँदा थुप्रै प्रदर्शनकारीहरूमाथि हत्या भयो र 4 मेका दिन आक्रोशित प्रदर्शनकारीहरूद्वारा बम विस्फोट गर्दा 4 प्रहरी सहित 7 जनाको मृत्यु पनि भयो। तपाईहरुलाई मैले यो अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा यसको पृष्ठभूमि के हो त्यो विषयमा थोरै जानकारी गराउने कोसिस गरेको छु। त्यस पश्चात घटनाको मुख्य षड्यन्त्रकारी र दोषीको रूपमा 8 जना निर्दोषहरूलाई पक्राउ गरी फाँसी दिइयो। यसकै 3 वर्षपछि फ्रान्स सोशलिस्ट पार्टीले मे 1 लाई श्रमिकहरू एकीकृत हुने घोषणा गरेको दिन इन्टरनेशनल वर्कर्स डे को रूपमा मनाउने घोषणा गर्यो र परिणामस्वरूप हामी पनि यो दिनलाई मनाउँदै आएका छौं। यो मजदुर दिवस मनाइरहँदा यसको पृष्ठभूमि, यसको के हो वास्तविकता, कसरी मजदुर दिवस मनाउँदै आइएको हो त्यो विषयमा थोरै जानकारी गराउनु वाञ्छनीय हुन्छ। त्यसकारणले पनि मैले यहाँहरु समक्ष मजदुर दिवसको सन्दर्भमा यसका पृष्ठभूमिहरूको बारेमा जानकारी गराएको छु। र यो वर्ष विगत वर्षहरू जस्तो रहेन। हुन त विगत वर्ष पनि कोरोनाको महामारी थियो। यस अगाडिका अन्य वर्षहरूमा जस्तो यो पछिल्ला वर्ष पोहोर साल र अहिलेको साल पनि मजदुर दिवस मनाउँदा औपचारिक कार्यक्रमहरू गर्ने किसिमको वातावरण बनेन र विश्वभरि नै फैलिएको कोरोना भाइरसको महामारीको कारणले गत वर्षको मजदुर दिवस पनि औपचारिक रूपमा मनाउन सकिएन र अहिले नयाँ भेरिएन्ट सहितको मजदुर दिवस मनाउन पनि त्यति सहज अवस्था देखिएन। त्यसकारण यो विभिन्न चुनौतीहरूको सामना गर्दै यही चुनौतीपूर्ण परिस्थितिलाई आज नेपालले पनि बेहोरिरहेको छ र विश्वले पनि बेहोरिरहेको छ। र
यही कोभिड-19 को बहानामा, यही कोभिड-19 को कारण देखाएर आज धेरै मजदुरहरूलाई शोषण गरिएको छ। तसर्थ यी मजदुरहरूमाथि भएको शोषण अन्त्यको लागि राजनैतिक दलहरूले कहिले आवाज उठाउँछन्, कहिले व्यावहारिक रूपमा ती उनीहरूले बोलेका कुराहरू पूरा गर्छन्। महामारी नियन्त्रणमा अहोरात्र शारीरिक हैरानी र मानसिक तनावको प्रभाव नगरी महामारी विरुद्धको लडाईँमा को अग्रमोर्चामा आज धेरै मजदुरहरू छन्। आज अग्रमोर्चामा रहेर देशको यो महामारीको परिस्थितिमा पनि, महामारीको यो समयमा पनि आज सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरूको सँगै विभिन्न व्यक्तित्वहरूको उचित सुनिश्चितता र श्रमको उचित सम्मानजनक मूल्याङ्कन र यस महामारीलाई परास्त गर्ने उच्च मनोबल सहितको प्रेरणा, जोश र साहस अझै पनि दिन सकिएको छैन। हामी कार्यक्रमबाट यही आग्रह गर्छौं, जो फ्रन्ट लाइनमा रहेर काम गर्ने श्रमिक वर्गहरू हुनुहुन्छ, जो सफाई कर्मीहरू लगायतका स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू लगायतका जो फ्रन्ट लाइनमा हुनुहुन्छ, उहाँहरूलाई एउटा आत्मबल, विश्वास अथवा आत्मबल बढोस्, यो आग्रह, यो शुभकामना, शुभेच्छा र यो प्रेरणा र जोश प्राप्त होस्, यो आग्रह, यो अनुरोध गर्छौं र यसको कामना पनि गर्छौं। कोही पनि आफन्त हुनुहुन्छ भन्ने जानकारी पाएको छु, उहाँलाई स्वागत गरौं। हजुर नमस्कार। नमस्ते। कसलाई नमस्कार गर्दैछु मैले यति बेला? निरुता पौडेललाई। निरुता पौडेलजी बोल्दै हुनुहुन्छ। सन्चै हुनुहुन्छ निरुताजी? ठीक छु। अनि के गर्दै हुनुहुन्छ? यतिकै सुतिराख्यो नि, दृष्टिकोण आउँछ भन्दा उठेर छिटो रेडियो सुनेको अन्त। भनेपछि दृष्टिकोण सुन्न त्यस्तो मनपर्छ है? हजुर। अनि दृष्टिकोणमा आजको उठान गरेको विषयको बारेमा जानकारी भयो यहाँलाई? अलि राम्रोसँग भएन। आज अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउँदैछौँ, यो विषयमा त पक्कै जानकारी छ यहाँलाई। आज मे 1 तारिक। आज मे 1 हो, थाहा छ। हजुर, आज मे 1 तारिकको दिन अन्तर्राष्ट्रिय श्रमिक दिवस विश्वभरि नै मनाउने गरिन्छ। तर यही श्रमिक दिवस मनाउँदै गर्दा आज हामी कोरोना भाइरसको महामारीको दोस्रो लहरमा छौं अथवा नयाँ भेरिएन्ट सहितको कोरोना महामारीको एउटा चपेटामा पनि परेका छौं। यो जानकारी पनि निरुताजीलाई पक्कै छ। यही महामारीको सन्दर्भमा, यही महामारीको परिप्रेक्ष्यमा मजदुर दिवस मनाइदै रहँदा धेरैजना मजदुरहरू आज पीडित हुनुहुन्छ। ती पीडित मजदुरहरूको विषयमा हाम्रो देशमा रहेका राजनीतिक दलहरू, मजदुरहरूको पक्षमा काम गर्छौं भनेर लाग्ने राजनीतिक दलहरूसँगै अन्य संघ संगठन, पेशागत संघ संगठनहरूको भूमिकाप्रति चाहिँ तपाईँहरूको दृष्टिकोण के छ, तपाईँहरूको भनाइ के छ, उहाँहरूको कामप्रति चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ भनेर आज हामीले यही मजदुर दिवसको सन्दर्भमा रहेर आज यो विषय उठान गरेका छौं। निरुताजी, यस विषयमा मेरो धारणा, मेरो दृष्टिकोण के छ भने मजदुरका लागि बोल्छौँ, हामी वास्तविक मजदुर हौ र मजदुर गरेर आज हामी यहाँ आएका हौँ भनेर विभिन्न राजनीतिक दलका आज मजदुर नेताकै रूपमा उठ्नुभएका विभिन्न व्यक्तित्वहरू आज राष्ट्रको सबभन्दा ठूलो स्थानमा उहाँहरू पुगिरहनु भएको छ। तर ती मजदुर साथीहरू जो मजदुर गरिरहनु भएको छ, उहाँहरूको लागि केही पनि गर्नुभएको छैन। उहाँहरू आफू मजदुर हो भन्नुहुन्छ, तर आफू मजदुर भने विभिन्न बहानाहरू गरेर आफ्नो लागि सोच्नुहुन्छ, तर वास्तविक मजदुरका लागि केही पनि भएको छैन। मेरो देशमा आजसम्म प्राय जति पनि मान्छेहरूको मजदुर र नक्कली मजदुरहरूले धेरै नै सुविधाहरू पाइरहेका छ भने वास्तविकतामा जो मजदुर छ, जसले चाहिँ एक दिन खानाका लागि चाहिँ एकदम सङ्घर्ष गरिरहेको छ, तर उसका लागि केही पनि भएको छैन। पहिलो चरणको कोरोनाको समयमा केही मजदुर खान नपाएर विभिन्न सङ्घ संस्थामा भिख मागेर, भिखभन्दा पनि राहत मागेर हिँड्न बाध्य थियो। तर मजदुर हो, हामी मजदुरका लागि लड्छौँ भनेका व्यक्तित्वहरूले मजदुरका लागि नबोलिदिएर र आफू सत्ता र शक्तिमा गइसकेपछि मजदुरको भावनालाई नबुझिदिएर चाहिँ आज ती मजदुरहरू पहिले जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ अब फेरि चुनाव आउँदैछ, चुनावपछि फेरि मजदुरहरूको लागि विभिन्न नाराहरू आउँछ। त्यो नारा मेरो गाउँमा पनि सुनिन्छ, मेरो समाजमा पनि सुनिन्छ, अनि चुनाव भ्याइन्छ, उहाँहरूले जित्नुहुन्छ, त्यसपछि त्यो नारा त्यत्तिकै हराएर जान्छ, मजदुरहरूको अवस्था त्यत्तिको त्यत्ति नै हुन्छ। मेरो धारणा यही नै हो। हुन्छ, धेरै धन्यवाद छ निरुताजी। कार्यक्रम दृष्टिकोणको नियमित श्रोता हुनुहुन्छ, नियमित सहभागिता जनाउने गर्नुहुन्छ, धेरै धन्यवाद छ। अहिले छुट्यौँ है त निरुताजी? निरुताजी आउनु भएको थियो, उहाँको विचार पनि बुझिसकेका छौँ। कार्यक्रमको अन्तिम खण्डतर्फ पन्छौँ। धेरै साथीहरूका कमेन्ट अझै लिन बाँकी रहेछ। म त कमेन्टहरू लेखिसकेँ कि जस्तो लागेको थियो, तर धेरै साथीहरूका कमेन्ट छन्। अझ कार्यक्रमको विषयमा थोरै अझ मजदुर दिवसको विषयमा जानकारी गराउन त अझै बाँकी छ र अन्य विविध विषयहरू पनि जानकारी गराउनै बाँकी छ र केही कमेन्टहरूलाई लेख्छु, त्यसपछि तपाईँ फोन पनि गर्दै गर्नुहोला। अझै केही समय त छ, तपाईँहरूका विचार पनि बुझ्छौँ। कृष्ण आचार्यजीले कमेन्टमा लेख्नु भएको थियो, म कल गर्छु भनेर सरले कमेन्टमा गरे जस्तै फोन पनि गर्नुभयो, आफ्नो विचार पनि राख्नु भएको छ। धेरै धन्यवाद छ सरलाई। त्यसै गरी जगन्नाथ खनालजीले पनि कमेन्ट लेख्नु भएको छ। श्रमिकहरूबाट नै संसारको स्थायित्व र सुन्दरताको
परिपूर्ति हुन्छ। आज श्रमिक दिवस सम्पूर्ण श्रमजीवी मजदुरहरू र किसान मित्रहरूमा शुभकामना। साथै हाल देशमा देखा परेको कोरोना भेरिएन्टमा श्रमिक संगठन, राजनीतिक दल साथै राज्य पक्षबाट सम्पूर्ण श्रमिकहरूलाई सुरक्षित रहेर जीवनयापन गर्न सक्ने वातावरण अथवा व्यवस्था सरकारवाला सबैले गरून्, यही अपेक्षा राख्दछु, धन्यवाद भन्नुभएको छ जगन्नाथ खनालजीले कमेन्टमा। धेरै धन्यवाद छ जगन्नाथजीलाई आफ्नो कमेन्टको लागि। अर्को एउटा कमेन्ट पनि प्राप्त गरेको छु, लेख्नु भएको छ विराट सापकोटाजीले। श्रमिक दिवसको हार्दिक शुभकामना लेख्नुहुन्छ। नेपालको संविधानले दिएको मौलिक हकहरूमा श्रमिकहरूको पहुँच अझै प्रभावकारी हुन सकेको छैन। त्यसमा राजनीतिक प्रभाव पूर्वाग्रही नभएर कार्यान्वयन हुनुपर्दछ। राज्यको आर्थिक क्रान्तिका सूत्रधारहरूलाई हामीले मान मर्यादा गर्नु नै आजको आवश्यकता हो भनेर लेख्नु भएको छ विराट सापकोटाजीले आफ्नो कमेन्टमा। धेरै धन्यवाद छ विराटजीलाई। त्यस्तै गरी सरोज सिन्जालीजीको कमेन्टलाई प्राप्त गरेको छु। उहाँले लेख्नु भएको छ श्रम गरेर खाने सम्पूर्णमा श्रम दिवसको शुभकामना। श्रम गर्ने खानेहरूलाई लकडाउनले एकदमै मारमा पारेको छन्। सरकारले उनीहरूलाई हेर्न जरुरी छ। धन्यवाद गैंडाकोट 8 देखि भन्नुभएको छ सरोज सिन्जालीजीलाई पनि यहाँको कमेन्टको लागि धेरै धन्यवाद छ। तपाईहरुका कमेन्ट लेख्दा लेख्दै कार्यक्रम दृष्टिकोणको अन्तिम खण्डतर्फ पनि आइसकेका छौं। अन्य विषयमा तपाईहरुका विचार, अन्य विभिन्न विषयहरुमा तपाईका विचार बुझ्नका लागि हामी आगामी श्रृंखलाहरू लिएर पक्कै पनि आउनेछौं। त्यहाँ तपाई हाम्रो भेट पक्कै पनि हुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो, आज हामीले उठान गरेको विषय तपाईहरुलाई कस्तो लाग्यो, तपाईहरुका थप सल्लाह सुझावहरू पाउनेछौं यो अपेक्षा मैले लिएको छु। तपाईहरुका सल्लाह सुझाव पाउन सक्यौं भने साच्चै नै हामीले कार्यक्रम दृष्टिकोणलाई अझ राम्रोसँग अगाडि बढाउन सक्छौं जस्तो लाग्छ। उमाकान्त बरालजीले नमस्कार भन्नुभएको छ। धेरै धन्यवाद छ सरलाई पनि यहाँको सुनेर साथ दिनुभएको छ। यो साथको लागि धेरै धन्यवाद छ। लगायतका अन्य धेरैजना साथीहरूले सुनेर साथ दिनुभएको छ। सबैजनाप्रति धेरै आभार व्यक्त गर्छु, धेरै धेरै धन्यवाद भन्छु। र आजलाई कार्यक्रम दृष्टिकोणबाट छुटिनु पर्ने बेला भइसकेको छ भनेर अघि नैबाट प्राविधिक कक्षबाट बिन्दुजीले इशारा गर्दै हुनुहुन्छ। बिन्दुजीलाई धेरै धन्यवाद छ। र अन्य रेडियोका दुईवटा रेडियो प्रभु, रेडियो कञ्चनका प्राविधिक साथीहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्छु। र फेरि पनि तपाईहरु सबैजनाप्रति प्रत्यक्ष रूपमा साथ दिनुहुने सबैजनाप्रति धेरै आभार, धेरै धेरै धन्यवाद भन्दै फोन गर्नुहुने, फोन प्रयास गर्नुहुने, कमेन्ट गर्नुहुने लगायतका सबैजनाप्रति धेरै धन्यवाद भन्छु। र आज हामीले जुन विषय उठान गर्यौं वास्तविक मजदुर वर्ग, उहाँहरू सबैजनालाई मजदुर दिवसको फेरि पनि शुभकामना। र जो उहाँहरूको पक्षमा काम गर्छौं भन्ने राजनीतिक दलहरू, श्रमिक संघ संगठनहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि खबरदारी गर्छु, उहाँहरूको पक्षमा काम गर्नुहोला। केवल भोटको लागि मात्रै श्रमिकहरूलाई प्रयोग नगर्नुहोला। यो आग्रह, यो अनुरोध गर्दै कार्यक्रम दृष्टिकोणबाट आजलाई प्राविधिक साथीहरू सबैसँगै अजय पौडेल पनि बिदा हुन्छु। तपाईको साता शुभ रहोस्। नमस्कार। विजय FM 101.6। पिज्जा खाँदा कोक चाहिन्छ, चाउमिन खाँदा कोक चाहिन्छ, छैला खाँदा कोक चाहिन्छ, मोमो खाँदा कोक चाहिन्छ। खाना जे हो